हेरेदाका साथ शान्तिमा हामी 15-20 मिनट आज पवित्र आत्माले मण्डलीलाई के भन्दैछ हामी सुन्नेछौँ। आज परमेश्वरको जीवित वचनबाट हामीहरूको निम्ति के सन्देश छ त भन्ने बारेमा हामी सुन्नेछौँ। न्यू इयर स्पेसल, नयाँ वर्षको स्पेसल। सुरुमा हामी नयाँ वर्ष भन्न सक्छौँ। नयाँ वर्ष भन्दा पनि नयाँ चिज मन नपर्ने साथ यहाँनिर कमै हुनसक्छ। नयाँ भन्ने बित्तिकै सबैलाई मनपर्छ। नयाँ जुत्ता, नयाँ कपडा है। आजभोलि त अब नयाँ फोन, नयाँ मोबाइल फोन एकदम सबैलाई मनपर्छ। आइफोन स्पेसली, अनि ल्यापटप, कम्प्युटर जस्ता ग्याजेटहरू चाहिँ मानिसहरूलाई एकदम मनपर्छ। अनि बुढाउले अब नयाँ बाइक, नयाँ कार, नयाँ घरसम्म भएसम्म त मानिसहरूलाई नयाँ लाइफ, जीवन नै नयाँ बनाउन चाहन्छ। हामी विशेष गरी हेर्छौँ भने, सुन्छौँ भने संसारमा आजभोलि मानिसहरू दाजुभाइ भनेर दिदीबहिनी बन्ने चलन पनि छ। विदेशतिर मात्र नेपालमा पनि छन्। मानिसहरू नयाँ बन्न चाहन्छन्। अनि वास्तवमा यो नयाँ चिज, नयाँ कुरा गर्दै जाँदाखेरिको अवस्थामा हामी हेर्छौँ भने नयाँ चिज चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नयाँ चिज पनि परमेश्वरबाट नै हुन्छ। आज तपाईँहरूको माझमा एउटा सानो प्रेजेन्टेसन छ। यो प्रेजेन्टेसनमा नम्बर 1 मा इन 2022 है, God want from what does God want from us? परमेश्वरले 2022 मा चाहिँ हामीहरूबाट परमेश्वर के चाहनुहुन्छ त? हामी त नयाँ नयाँ कुराहरू चाहन्छौँ। नयाँ थिङ्स, नयाँ चिजहरू चाहन्छन्। हामीलाई मात्रै चाहिँदैन, चाहिँ परमेश्वरलाई पनि चाहन्छन् त। हामी आजको यो प्रेजेन्टेसनमा पहिलो नम्बरमा हेर्छौँ भने भजन सङ्ग्रहको पुस्तक 96 मा परमेश्वरको वचन, ओ सिङ अन द लर्ड अ न्यू सङ। परमेश्वरको वचन हामीले के भन्छन् भन्दाखेरि परमेश्वरको निम्ति पनि एउटा नयाँ भजन गाऊ। ओ सिङ अन द लर्ड अल द अर्थ भन्छ। सारा पृथ्वी परमेश्वर पनि हामीलाई मात्र नयाँ कुरा चाहिने होइन, परमेश्वरले पनि हामीबाट यो नयाँ सालमा, यो नयाँ वर्षमा भजन सङ्ग्रहको पुस्तक 96 मा भने अनुसार चाहिँ परमेश्वर पनि हामीहरूको जीवनबाट, तपाईँ र मेरो जीवनबाट नयाँ कुराको चाहना गर्छ। मेरो निम्ति पनि मेरो जनहरूले नयाँ भजन गाइदियोस् न है, नयाँ भजन गाइदियोस् न। त्यो 1 नम्बरको च्याप्टरबाट दोस्रो खण्डले के भन्छ? परमप्रभुको निम्ति भजन गाऊ, उहाँको नामको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर भन्छ। यो खण्डले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनबाट पनि परमेश्वर परमेश्वरले नयाँ कुराको चाहना गर्दछन्। अनि यस खण्डबाट म वर्शिप झुन्डलाई अनि लिडरहरूलाई म प्रोत्साहन गर्न चाहन्छु। आजको वचनबाट हाम्रो जीवनबाट पनि, हाम्रो मण्डलीबाट पनि, हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो परिवारबाट पनि परमेश्वर नयाँ चिजको चाहना गर्दछन्। अनि आज 2022 को यो सुरुको दिनको सङ्गतिमा सुरुको पहिलो नम्बरको खण्डबाट भजन सङ्ग्रह 96 बाट हामीले सिक्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी पनि परमेश्वरको निम्ति नयाँ कुरा गर्न कोसिस गर्छौँ। त्यो नयाँ कुरामा चाहिँ हामी परमेश्वरको महिमा, परमेश्वरलाई सबभन्दा धेरै मनपर्ने कुरा, एकदमै मनपर्ने, हामीबाट चाहना राख्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले उहाँको नाउँलाई उचालिरहेको हामी देख्न चाहिँ उहाँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि हामी आजबाट 2022 बाट हामीले बुझ्नुपर्ने, हामीले सिक्नुपर्ने पहिलो खण्ड चाहिँ नयाँ वर्षमा हामीलाई मात्र नयाँ कुराको चाहना होइन। जब हामीले परमेश्वरलाई नयाँ कुरा दिन्छौँ भने परमेश्वरले पनि हामीहरूको निम्ति नयाँ कुरा दिनको निम्ति उहाँ तयारी हुनुहुन्छ भन्छ। अनि यशायाहको पुस्तकमा 18-19 मा चाहिँ के भन्छ? मेरी भजन सङ्ग्रहको पुस्तक 96 अध्यायमा यदि परमेश्वर पनि नयाँ कुराको चाहना गर्छ र तपाईँ र मैले नयाँ कुरा परमेश्वरलाई दिनुहुन्छ, नयाँ गीत गाउनुहुन्छ उहाँको लागि,
दाउदले उहाँको आफ्नो जीवनमा परमेश्वरलाई खुसी पार्नको लागि, परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरलाई महिमा गर्नको लागि उहाँले नयाँ गीत गाए। दाउदले मात्र होइन, भजन सङ्ग्रह लेख्ने हरेक लेखकहरूले नयाँ नयाँ गीतहरूबाट उहाँलाई प्रशंसा गरेको छ। त्यसरी नै कि तपाईँ र मैले पनि यो 2022मा गर्नुहुन्छ भनेदेखिलाई परमेश्वरले भन्नुभएको छ। यशायाको पुस्तकमा, यशायाको पुस्तक 18-19 पदमा पहिलो खण्डमा हामी हेर्छौँ भने, हेर म एउटा नयाँ कुरा तिनीहरूको निम्ति गर्दैछु, तिम्रो मरुभूमि जस्तो जीवनलाई चाहिँ म एकदमै तुमको काम नलाग्ने जस्तो जीवनलाई चाहिँ म एकदम मलिलो बनाउनेछु, काम लाग्ने बनाउनेछु भनेर परमेश्वर हामीलाई घोषणा गर्नुहुन्छ। आशा गर्दछु पहिलो खण्डले हामी आज सिक्छौँ 2022मा तपाईँ र मैले आफ्नो चाहना, नयाँ चाहना सँगसँगै हामी पनि परमेश्वरलाई नयाँ गीतबाट, नयाँ भजनबाट परमेश्वरलाई प्रशंसा महिमा गर्दै उहाँलाई हामी नयाँ कुराहरूबाट उहाँलाई खुसी पारौँ। हालेलुया। दोस्रो खण्डमा 2022मा हामीले थाहा पाउनुपर्ने कुरा, दोस्रो खण्डमा 2022मा हामीले थाहा पाउनुपर्ने यी कुराहरू मैले लेखेको छु। नम्बर 1मा नहुमको पुस्तक 1:7 र 8 पद पढेर हामी केही कुरा सिक्नेछौँ। यो नहुमको पुस्तक अथवा सानो अगमवक्ताको पुस्तक हो। सानो अगमवक्ताको पुस्तक नहुम भन्ने अगमवक्ता दक्षिणी यहुदाका अगमवक्ता थिए अनि उनीहरूले सेवागाई गर्ने ठाउँ, नहुम अगमवक्ताले भविष्यवाणी गरेको ठाउँ चाहिँ आसुर साम्राज्य अथवा निनवे भन्ने ठाउँ। योना अगमवक्ताले पनि निनवे भन्ने ठाउँमा सेवागाई गरे, अगमबानी गरे। तर त्यसको ठिक 100 वर्ष पछाडि चाहिँ नहुम भन्ने अगमवक्ता आएर फेरि त्यस ठाउँमा प्रचार गर्छन्। यहाँ यसरी लेखिएको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। 8औं नम्बरमा, तर उहाँले उर्लदो बलले निनवेलाई खत्तम गर्नुहुनेछ, उहाँले आफ्नो शत्रुहरूलाई अन्धकारमा खेदी पठाउँछ। यो खण्डले चाहिँ हामी के बुझ्छौँ भने 2022मा हामी धेरैजनालाई शुभकामना दिन्छौँ। 2022मा सबैजनालाई एकदमै शुभकामना दिएर परमेश्वरले आशिष दिनुभएको होस्, गॉड ब्लेस यू, समथिङ लाइक द्याट। हामी एकदम राम्रो राम्रो कुराहरूले मानिसहरूलाई उत्साह गर्छन्। तर प्रियहरू, परमेश्वरले यो नहुमको पुस्तक हेर्दाखेरि हामीले सिक्नुपर्ने कुरा, थाहा पाइराख्नुपर्ने कुरा, परमेश्वरको वचनमा परमेश्वरले यो कुन अवस्थामा भनेको छ। व्यवस्थाको पुस्तकबाट हामी धेरैजनालाई आशिष दिन्छौँ। परमेश्वरले तपाईँ र मलाई पूजा होइन शिर दिलाउनु भएको छ, भित्र जाँदा आशिष दिनुहुन्छ आदि इत्यादि कुराहरूबाट हामी उत्साहित तरिकाले गर्छौँ। तर प्रियहरू, नहुमको पुस्तक र योनाको पुस्तकलाई कम्पेयर गर्छौँ भने यो निनवे भन्ने सहर झन्डै झन्डै ईसापूर्व 563 यो एउटा मिति पनि हामीले थाहा पाइराख्नुपर्छ। 563 ईसापूर्वतिर चाहिँ योना अगमवक्ताले निनवे भन्ने ठाउँमा मानिसहरू एकदम काम नलागिरहेको अवस्थामा उहाँले चाहिँ प्रचार गर्छन्। अबको 40 दिनभित्र निनवे भन्ने सहर ध्वस्त हुँदैछ, त्यस कारणले गर्दाखेरि पश्चाताप गरौँ र उपवास बस्दै परमेश्वरतिर फर्कौँ भन्छ। अनि यतिखेर यो वचन सुनिसकेपछि यो खण्डले चाहिँ के बुझ्छौँ भने मानिसहरू सबैजना पश्चाताप गर्छन् र निनवे सहर योभन्दा एक स्टेप स्लाइड बढाइदिनुको लागि म टेक्निसियन यहाँनिर हामी हेर्छौँ योनाको पुस्तक तेस्रो र 3:4-10मा योना अगमवक्ताले एक सानो कुरा प्रचार गर्छ निनवे भन्ने ठाउँलाई। अबको 40 दिनभित्र निनवे नष्ट हुनेछ भनेर प्रचार गर्छ। अनि यो प्रचार गर्दाखेरि निनवेका मानिसहरू घोडा टेक्दै, पश्चाताप गर्दै, परमेश्वरमा क्षमा माग्दै, फर्कदै गर्दाखेरि परमेश्वरले उनीहरूलाई नाश गर्दैछन् भन्ने कुरा एकदमै धम्की अनुसारको परमेश्वरले गर्नुहुन्न। परमेश्वरले म तिनीहरू सबैलाई नाश गर्छु भन्ने कुराबाट उनीहरूलाई क्षमा गर्नुहुन्छ। योनाको पुस्तकमा परमेश्वरको वचन सुनिसकेपछि निनवेका मानिसहरूले पश्चाताप गर्दै, उपवास बस्दै,
फर्कँदै गर्दा परमेश्वरले उनीहरूलाई क्षमा दिनुभयो। तर त्यसको ठिक 100 वर्ष अगाडि ईसापूर्व 633-63 चाहिँ हामी हेर्छौँ भने फेरि पनि निनवे सहरका मानिसहरू जस्ताको जस्तै फर्केको हामी पाउँछौँ। उनीहरू फेरि पनि परमेश्वरको विरुद्धमा लाग्छन्, परमेश्वरलाई मन नपर्ने काम गर्छन् अनि उनीहरू परमेश्वरको आज्ञादेखि बाहिर जान्छन्। अनि बाहिर गइसकेपछि परमेश्वरले त्यतिखेर नहुनुको समयमा निनवे सहरलाई नष्ट गरिदिएको हामी पाउँछौँ। अनि यो खण्डले चाहिँ अझ 2022 को यो सुरुको खण्डले चाहिँ हामी के बुझ्छौँ भने परमेश्वरले हाम्रो जीवनमा आशिष मात्रै दिनुहुन्न, परमेश्वरले हामीलाई हामीले गरेको काम अनुसार यहाँ व्यवस्थाको पुस्तक 28 अध्यायमा 1 देखि 14 पदसम्म चाहिँ म तिमीलाई आशिष दिनेछु, राम्रो बनाउनेछु, म तिमीलाई ऋण लिने व्यक्तिहरू दिने व्यक्ति बनाउनेछु अनि पुच्छार अनि शिर दिलाउनेछु भनेर भन्छन्। तर यो खण्डको तलपट्टि हामी हेर्छौँ भने 15बाट हामी हेर्छौँ भने यदि तिमीले मेरो आज्ञाहरू पालना गर्दैनौ भने म चाहिँ तिमीलाई यस्तो उल्टो गर्नेछु। अनि यो 2022 को खण्डले हामी बुझ्नुपर्ने कुरा चाहिँ यहाँ नहुमको पुस्तकको खण्डले चाहिँ भन्न खोजेको कुरा त्यही हो, हाम्रो परमेश्वर असल हुन्छ, गॉड इज गुड अल द टाइम भन्छ नि, परमेश्वर सधैँ असल हुनुहुन्छ। तर कसको लागि भन्दाखेरि परमेश्वरको आज्ञा पालना गर्नेहरूको लागि। तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ भनेदेखिलाई नहुमको समयमा निनवे सहर जस्तै पनि हुन्छ। यस कारणले गर्दाखेरि 2022 मा सम्पूर्ण मण्डली परिवारले बुझ्नुपर्ने कुरा परमेश्वरले हामीलाई स्पेसल बनाउनुहुन्छ, आशिष दिनुहुन्छ, हामीलाई नयाँ बनाउनुहुन्छ, हाम्रो हृदयहरू हाम्रो मनहरूलाई परमेश्वरले चेन्ज गर्नुहुन्छ। हाम्रो अस्तिको महिनाको च्याप्टर हामी अनलाइन सङ्गतिमा हामीले प्रार्थना गर्दाखेरि यस कारणले गर्दाखेरि 2022 आउनुभन्दा 1 महिना अगाडि डिसेम्बर महिनामा हाम्रो अनलाइन सेवामा एउटा क्लास थियो। यो क्लासको टपिक चाहिँ हाम्रो के थियो भने प्रभु मेरो बिग्रिन लागिरहेको दिमागलाई चाहिँ प्रभुले रिन्यू गर्नुहोस्, मेरो माइन्डलाई चेन्ज गर्नुहोस्, चेन्ज माई हार्ट, रिन्यू माई माइन्ड। प्रभु तपाईँ परमेश्वरले मेरो हृदयहरूलाई भत्किन लागिरहेको हृदयलाई चाहिँ मर्मत गर्नुहोस्, मेरो खराब हुन लागेको दिमागलाई चाहिँ मर्मत गर्नुहोस्, निर्माण गर्नुहोस्। कहिले भन्दाखेरि नयाँ साल नयाँ कुरा चाहिँ परमेश्वरले हामीलाई हरेक कुरामा नयाँ गर्छौँ। यो नयाँ परमेश्वरबाट आउँछौँ, घन्टाहरू नयाँ आउँछौँ, दिनहरू नयाँ हुन्छन्, महिनाहरू हप्ताहरू हुँदै वर्ष पनि परमेश्वरले हामीलाई नयाँ गर्छ। अनि नयाँ वर्षमा आजको वचनको स्पेसल म्यासेज चाहिँ हामी के हो भनेदेखिलाई नयाँ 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 भन्दाखेरि हामीले हरेक वर्ष हुन्छ, नयाँ हरेक वर्ष हुन्छन्। अनि यो नयाँ वर्षमा हामी बाइबलबाट हामी वचनबाट योनाको पुस्तक र नहुमको पुस्तक हेर्दा परमेश्वरले असल प्रस्ताव गर्ने, उहाँको आज्ञा पालना गर्नेहरूलाई क्षमा गर्नुहुन्छ, आशिष गर्नुहुन्छ, बढाउनुहुन्छ, विजय बनाउनुहुन्छ। तर उहाँको आज्ञा उल्लङ्घन गर्नेहरूलाई अनि पालना नगर्नेहरूलाई चाहिँ परमेश्वरले दण्ड पनि दिनुहुन्छ भन्ने कुरा हामी सिक्छौँ। हामी दोस्रो च्याप्टर दोस्रो खण्डलाई हेर्नेछौँ। एक स्टेप माथि दोस्रो खण्डमा राजा दाउदको जीवनबाट हामी हेर्नेछौँ। दोस्रो शमूएलको पुस्तक 2 अध्यायको पुरै पढ्दाखेरि नयाँ वर्षमा हामीले राजा दाउदलाई हेरौँ। राजा दाउदलाई नचिन्ने कोही पनि छैन यहाँनिर। राजा दाउदको जीवन हेर्छौँ भने यहाँनिर मैले एउटा चित्र तपाईँहरूलाई देखाएको छु, सायद तपाईँहरूले मजाले देखेर हुनुहुन्छ। अनि दोस्रो शमूएलको खण्ड 1 अध्यायदेखि 10 अध्यायमा पढ्छौँ भने हामी राजा दाउदले परमेश्वरको आज्ञा पालना गर्छन्, परमेश्वरलाई प्रशंसा गर्छन्, महिमा गर्छन्, भजन सङ्ग्रहहरू लेख्नुहुन्छ। उहाँले गोठालोदेखि राजासम्मको जीवनमा उनले परमेश्वरलाई भन्नुपर्ने कामहरू गर्दाखेरि परमेश्वरले राजा दाउदलाई आशिष दिनुभयो भन्छ। अनि उहाँ आज्ञाकारिताले राजा दाउदलाई आशिष दिनुहुन्छ, सफल राजा बनाउनुहुन्छ र विजयीको राजा बनाउनुहुन्छ। तर यसरी माथि यसरी हामी हेर्छौँ
यो खण्डमा माथि पुगेको छ राजा दाउद। 11 अध्ययमा पुग्दा राजा दाउदले के गर्छ भन्दाखेरि राजा दाउद चाहिँ व्यभिचारको पापमा हामी परेको देख्छौँ। राजा दाउदले यो चाहिँ 11 अध्यायमा दोस्रो शमूएलको पुस्तक 11 अध्यायमा चाहिँ उहाँले एकजना आफ्नै सैनिकको श्रीमतीसँग व्यभिचार गरेको कारणले गर्दाखेरि परमेश्वरलाई रिस उठ्ने काम गरिदिन्छ। व्यभिचार गरिदिएको कारणले गर्दाखेरि यहाँनिर अनेक गरेले गर्दाखेरि अब राजा दाउदको जीवन चाहिँ माथि गएको जीवन चाहिँ बिस्तारै तल जान्छ। हामी यहाँ हेर्छौँ आज्ञाकारिताले हाम्रो जीवन माथि बढ्छ भन्ने कुरा नक्सा यहाँ देखाएको छ भने यहाँ अब राजा दाउदको पापले गर्दाखेरि अध्याय 11, 12, 24 अध्यायसम्म पढ्दाखेरि हामीले बुझ्न परेको छ अब उसको जीवनमा समस्या सुरु हुन्छ। उसको जीवनमा युद्ध गर्नुपर्ने बेला आउँछ अनि हार हुन्छ। उसको जीवनमा ठुलो समस्या हुन्छ। यो 2022 मा तपाईँ र मैले मात्र होइन, तपाईँ र मात्र सम्पूर्णजनाले दाउदको जीवनलाई हेरेर जिउँछौँ भने अबको 2022 मा चाहिँ परमेश्वरको आज्ञाकारिताले चाहिँ जीवनमा आशिष आउने रहेछ। बीचमा समस्या चाहिँ हाम्रो अनाज्ञाकारिताले हुने रहेछ। हाम्रो पापले चाहिँ हामी गिर्ने रहेछ, तल झर्ने रहेछ भन्ने कुरा पनि सिक्छौँ। Obedience brings blessing and disobedience brings judgment भन्छ। आज्ञाकारिता 2022 मा हाम्रो जीवनशैली कसरी जिउने हो दाउद राजाले सिम्पल तपाईँ र मैले साधारण तरिकाले परमेश्वरको जीवन, परमेश्वरको वचन अनुसारको जीवन जिएर, प्रभुलाई धन्यवाद दिने जीवन जिएर, इमानदारीको जीवन जिएर, नम्रताको जीवन जिएर आशिषको जीवन जिउँछ भने हाम्रो जीवनमा आशिष छ, हाम्रो जीवनमा सफलता छ र हाम्रो जीवनमा विजय छ। यहाँ सबैजना सफलता हामी देख्दैनौँ, सबैजना हामी सफलतामा छैनौँ। यसको पछाडि के तपाईँ र म परमेश्वरको वचनको आज्ञा पालन गर्ने तर तपाईँका छैनौँ। हामीले सोच्नुपर्ने अवस्था आएको छ। 2022 मा दोस्रो शमूएलको पुस्तकको खण्डलाई दाउद राजासँग कम्पेयर गर्दाखेरि म उत्साह गर्न चाहन्छु मण्डली परिवारलाई। 2021 सम्म तपाईँ र मैले जिएको जीवनलाई हेर्छौँ भने 2022 मा आइसकेपछि हामीले बुझ्नुपर्ने कुरा हाम्रो जीवन यदि माथि पुग्नेछ भनेपछि यो सिम्पल तरिकाले हामी असल अनि सफल हुनु छ भने दाउद राजाको जीवनमा हेर्छौँ। दाउद कतिजना चाहिँ दाउद जसरी पछि दाउद यति तल मात्रै झरेनन्, फेरि पनि दाउदले आफ्नो जीवनमा पुरा पश्चाताप गरेर दाउदले भजन सङ्ग्रहको पुस्तक 51 मा लेखेको छ, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु अनि मेरो यो हृदयलाई चाहिँ प्रभुले परिवर्तन गर्नुहोस्, म भित्रबाट तपाईँको पवित्र आत्मा ननिकाल्नुहोस्, म फेरि पुनर्जीवित गर्नुहोस्, मेरो प्राण फेरि पनि प्रभुले मर्मत गर्नुहोस्, मेरो भत्किन लागेको हृदय फेरि पनि प्रभुले जोड्नुहोस् र म फेरि पनि तपाईँको हुन चाहन्छु भनेर उहाँले पश्चाताप गरे। र यस पछाडि उहाँले दाउद राजाले आफ्नो जीवनभरि नै यो व्यभिचार भन्ने पाप गर्नु भएन। अनि यो खण्डले हामी के सिक्छौँ भने हामी पनि 2021 सम्म परमेश्वरलाई मन नपर्ने काम गरिरहेको छ भने यो खराब बानीले चाहिँ परमेश्वरसँगको सम्बन्धबाट अलग गराउँछ। अनि मेरो जीवनभरि अब यसै पनि पाप गरिसक्यो, उसै पनि पाप गरिसक्यो, अब म यसै पनि झरिसक्यो, उसै पनि झरिसक्यो भने तपाईँ हरेस खाएर बस्दै हुनुहुन्छ। आजको वचनले उत्साह गर्छ। दाउदले आफ्नो जीवनमा यो झर्न दिनु भएन। दाउदले भन्नुहुन्छ प्रभु म माथि फेरि पनि तपाईँको पवित्र आत्मा ननिकाल्नुहोस्, मलाई तपाईँ परमेश्वर मेरो हृदय परिवर्तन, हृदयलाई फेरि पनि पुनर्जीवित गर्नुहोस्। रिन्यू प्रभु तपाईँ परमेश्वर मेरो हृदयलाई फेरि पुनर्जीवित गर्नुहोस्। रिन्यू माई माइन्ड, मेरो दिमागलाई चाहिँ फेरि पनि तपाईँले मर्मत गर्नुहोस्। यानि यो नयाँ दिमागबाट चाहिँ म तपाईँलाई अब चाहिँ मनपर्ने काम गर्नुहोस्। हालेलुया। हामी माथि पनि यो नयाँ कुराको खाँचो छ। जबसम्म नयाँ हृदय आउँदैन तबसम्म हाम्रो चुटेको हृदयहरू जोड्दैन। कति मानिसहरूलाई अहिले निराश भएका छन्, यसै बिग्यो उसै बिग्यो। हाम्रो साउदी अरबमा हामीहरूको एउटा बानी छ खल्ली बल्ली भनिसकेपछि सिद्धो अनि हामी खल्ली बल्लीतिर नलागौँ। दाउदले आफ्नो जीवन, दाउदको जीवन हेर्छौँ भने दाउदले खल्ली बल्ली अब यसै पनि गयो उसै पनि गयो भनेर भनेन।
दाउदले आफ्नो जीवनमा प्रभु मैले त गरेँ तर यस समयबाट आजबाट नयाँ दिनबाट चाहिँ मलाई तपाईँ परमेश्वरबाट हृदय नटुटाउनुहोस्, मलाई फेरि पनि तपाईँले पुनर्जीवित गर्नुहोस्, मर्मत गर्नुहोस् भन्दाखेरि परमेश्वरले मर्मत गरिदिनु भयो। म आशा गर्छु, विश्वास गर्छु, म घोषणा गर्छु हामीहरूको टुटेको हृदयहरूलाई आज मर्मत गर्छौँ। हालेलुया। हामीहरूको परमेश्वरबाट अलग रहेको दिमागहरूलाई निश्चय नै परमेश्वरले मर्मत गर्नुहुनेछ। हालेलुया। जसरी दाउदलाई मर्मत गरिदिनु भयो, दाउदलाई मात्र होइन दाउदको छोरा सोलोमनको जीवनको पनि यस्तै भएको थियो। अनि सोलोमनले अन्तिम चरणमा पुग्दाखेरि सोलोमनले पनि पश्चाताप गरेको छ। सोलोमनले के भनेको छ भने, विदाउट गड आवर लाइफ इज वेस्ट। प्रभु तपाईँ बिनाको मेरो जीवन व्यर्थ छ, व्यर्थ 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 लेखेको छ। परमेश्वर बिनाको जीवन चाहिँ व्यर्थ छन् भन्छ, अनि परमेश्वरसँगको जीवन चाहिँ आशिष छन्। अनि यो सोलोमनले यो उपदेशको पुस्तकमा व्यर्थ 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 के व्यर्थ भन्न खोजेको होला? हाम्रो मनमा एउटा प्रश्न आउन सक्छ। सोलोमनले यो व्यर्थ भनेको मतलब चाहिँ 1000वटा श्रीमतीहरू विवाह गर्दा श्रीमतीहरूलाई खुसी पार्ने क्रममा श्रीमतीहरूलाई खुसी पार्न नसक्दाखेरि परमेश्वरको सम्बन्धबाट अलग भएर जिउँदा एकदम ठुलो पश्चाताप लागेको छ। अनि उनले तिनीहरूले सबलाई छोडेर फाइनलमा एउटा म्यासेज चाहिँ तपाईँहरू मेरो निम्ति छोडेर गएको छ। त्यो म्यासेज चाहिँ के भन्दाखेरि परमेश्वर बिनाको जीवन चाहिँ व्यर्थ रहेछ। त्यस कारणले गर्दाखेरि प्रभु यो व्यर्थको जीवन चाहिँ म जिउँदिनँ। तपाईँ परमेश्वरले फेरि पनि मलाई काम लाग्ने बनाउनुहोस्, म मर्नु उठाएको छ, एकचोटि म तपाईँको फेरि पनि गरिदिन्छु भनेर पश्चाताप गरे। अनि परमेश्वरले सोलोमनलाई पनि क्षमा गर्नुभयो। हालेलुया। यो व्यर्थ चाहिँ परमेश्वर बिनाको जीवन हो। म दोस्रो स्लाइडको लागि पनि हाम्रो टेक्निसियनलाई अनुरोध गर्न चाहन्छु। दोस्रो स्लाइडमा दाउद राजा र सोलोमनबाट हामीले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन परमेश्वर बिनाको जीवन व्यर्थ छ। र आजको नयाँ दिनबाट चाहिँ हामी परमेश्वरलाई मेरो यो काम नलाग्ने हृदयहरू छन् भने म माथि फेरि पनि तपाईँले नयाँ दिन मर्मत गर्नुहोस्, नयाँ वर्ष मर्मत गरिदिनु भएको छ। आजबाट हाम्रो चान्स छ, हाम्रो निम्ति फर्किने चान्स छ। हामी प्रभुलाई भन्न सक्छौँ, प्रभु म फेरि पनि फर्किएर तपाईँको असल सेवा गर्न चाहन्छु, असल सेवा गर्न चाहन्छु भन्ने चान्स छ। आज हामीले यो कुरा भन्न सक्छौँ। मलाई विश्वास छ हिजो तपाईँहरूले सायद रातिको समयमा नयाँ वर्षको निम्ति घर घरमा मण्डलीमा तपाईँहरूले सङ्गठित प्रार्थना गर्नुभयो। पक्कै पनि तपाईँले पक्कै पनि 2021 को लागि प्रभुलाई धन्यवाद दिनुभयो। र 22 को लागि प्रभुलाई स्पेसल थ्याङ्क्स, स्पेसल धन्यवाद दिनुभयो भन्ने कुरा म विश्वास गर्छु। हाम्रो घरमा पनि हिजो छोटो सङ्गति भएको थियो। हामी प्रभुलाई धन्यवाद दिए। प्रभु 2021 मा हामीहरूको जीवनमा प्रभु तपाईँले गर्नुभएको कामको लागि धन्यवाद छ। अनि 2022 कसरी जिउनु पर्यो हामीलाई थाहा छैन। हाम्रो घरलाई तपाईँ परमेश्वरले सानो घर भए तापनि स्पेसल बनाउनुहोस्, तपाईँले मर्मत गर्नुहोस्, निर्माण गर्नुहोस् भनेर छोराछोरीलाई साथमा राख्नु प्रार्थना। यो दाउदको जीवनमा सोलोमनको जीवनलाई हामी हेर्दाखेरि चाहिँ तपाईँ र मैले फेरि पनि आफ्नो जीवनलाई हामीले परमेश्वरको हातमा समर्पण गर्छौँ। अनि यो तेस्रो खण्ड येशू ख्रीष्ट योहन्ना सुसमाचार योहन्ना 15 अध्यायमा येशू ख्रीष्टको जीवनमा हामी परमेश्वरले तपाईँ र मलाई चाहिँ मेरो निम्ति चाहिँ तिनीहरूले नयाँ वचन गाओ भनेर भनेको जसरी येशू ख्रीष्टले पनि तपाईँ र मलाई भन्नुभएको छ। योहन्नाको पुस्तक हामीले सुसमाचार योहन्ना 15 अध्यायको 5 पदमा चाहिँ के भन्नुभएको छ भने दागको बोट म हुँ, तिमीहरू चाहिँ हातहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल पाउँछ। अनि यसको दोस्रो खण्डले चाहिँ के भने किनकि मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैन। यु डु नथिङ विदाउट मी। यसले पनि भन्नुभएको छ कि 2022 मा मात्रै होइन, हरेक नयाँ समयमा यदि मसँग तिमीहरू गइरह्यो भने तिमीले फल पाउँछ। विदाउट मी यु डु नथिङ भन्छ। हामीले यसो बिना केही पनि गर्न सक्दैनौँ। केही पनि भन्नाले सानो पनि गर्न सक्दैनौँ, ठुलो
सानो जे पनि गर्न सकिँदैन। अनि यदि मेरो आज्ञाहरू पालन गर्छौ भने यु आर माई फ्रेन्ड। येशूले पनि हामीलाई कति मिठो तरिकाले भन्नुभएको छ, यु आर माई फ्रेन्ड, यु ओबे माई कमान्डमेन्ट्स। यदि तिमीले मेरो आज्ञाहरू पालन गर्छौ भने 14औं खण्डमा चाहिँ म तिमीलाई मेरो मित्र ठान्नेछु। आजको यो नयाँ दिनमा येशूले पनि तपाईँ र मलाई यही अपेक्षा गर्छ, उहाँको वचन पालन गर्नलाई रिक्वेस्ट गर्छ, उहाँको आज्ञा पालन गर्न रिक्वेस्ट गर्छ। 2022मा येशूको वचनलाई हामी हेर्छौँ भने येशूले तपाईँ र मलाई के भन्ने हुनुहुन्छ, तिमी, तपाईँ, म, आमा दिदीबहिनी दाजुभाइहरू, यी सम्पूर्णजना तपाईँहरू यदि मेरो वचनलाई पालन गर्छौँ भने पहिलाको वचनहरूमा हेर्छौँ भने परमेश्वरको दास, सर्भेन्ट अफ गड, परमेश्वरको दास। र प्रभु यीशु ख्रीष्टले म तिमीलाई दास भन्दैन, अबदेखि म तिमीलाई मित्र भन्छु, किनकि तिमीले मेरो आज्ञाहरू पालन गरेका छौ। हामी दोस्रो खण्ड, यहाँ अलिकति प्रोजेक्टरमा समस्या आइरहेको छ। दोस्रो खण्डमा हामी यो येशू ख्रीष्टको जीवनीबाट पनि हामी हेर्छौँ भने येशूलाई विश्वास गर्नेहरूको निम्ति यस नयाँ सालमा एकदमै ठुलो अपर्च्युनिटी छ। जुन अपर्च्युनिटी चाहिँ के भन्दाखेरि सफल हुने अपर्च्युनिटी, आशिषित हुने अपर्च्युनिटी तपाईँ र मैले येशू ख्रीष्टबाट आएको छ। अनि अन्तिम खण्ड हामी हेर्छौँ। अन्तिम खण्ड चाहिँ लुकाको पुस्तक 23 अध्याय। यहाँ सबैलाई एक परिमा चाहिँ उद्धार गऱ्यो भने धेरै समय लाग्छ। म सर्टकटमा लुकाको पुस्तक 23 अध्यायमा 2वटा चोरहरू छन्। यो दुईवटा चोरहरूलाई चाहिँ प्रभु यीशु ख्रीष्टसँगै क्रुसमा झुन्ड्याएको हामी पाउँछौँ। अनि यसरी क्रुसमा झुन्ड्याएको बेलामा एकजना चोरले के भन्छ, येशू तपाईँ परमेश्वरको पुत्र हो भने तपाईँ पनि बस्नुहोस्, मलाई पनि बचाउनुहोस् भन्छ। यहाँनिर एउटा चित्र हाल्छ। यहाँ एउटा चोरले चाहिँ तिमी परमेश्वरको पुत्र नै हो भनेदेखिलाई क्रुसबाट ओर्लेर अनि आफू पनि बचाऊ र मलाई पनि बचाऊ। अनि त्यसले बचाऊ भनेको येशूले केही पनि जवाब दिनुहुन्न। मैले अस्ति प्यासन अफ क्राइस्ट भन्ने एउटा फिल्म हेरेको थियो। त्यो फिल्ममा त्यसले भन्दाखेरि अर्को चाहिँ भन्दो रहेछ, तिमी यसलाई किन भनिरहेका छौ, यहाँ ठ्याक्कै वचनमा पनि लेखेको छ, किन भनिरहेका छौ, हामी दुईजना त चोर हो, हामीले भोग्नुपर्ने दुःख हामी भोगिरहेका छौँ, तर उहाँलाई चाहिँ तिमी किन यसरी चाहिँ उ गर्दैछन् भन्दाखेरि त्यो मान्छे हाँस्दो रहेछ, गरेर हाँस्दो रहेछ। अनि त्यतिखेरैमा अचानक एउटा काग उडेर आउँदो रहेछ। अनि काग उडेर आउँदाखेरि त्यो कागले त्यसको गर्ने आगोमा टक्क हानेर चाहिँ आँखै निकालेर खाइदियो रहेछ। एकदमै डेन्जर फिल्म रहेछ त्यो फिल्म। उसले जब उसले प्रभुलाई इन्कार गरे, उसले प्रभुलाई एकदम अपमान गर्दै भने, अपमान गरिरहेको बेला हाँसिरहन्छ, कृष्ण गर्छ नि अचानक त्यो क्रुसमा चाहिँ एउटा काग उडेर आउँदो रहेछ, सर उडेर आउँदो रहेछ। अनि कागलाई चाहिँ त्यसको आँखामा टक्क हानेर त्यो आँखै निकालिदिँदो रहेछ। अनि एकदम यो खण्डले, यो कुराले चाहिँ हामी के बुझ्छौँ भने परमेश्वरलाई इन्कार गर्नेहरूलाई परमेश्वरले अघि नै हामीले हेऱ्यौँ, ओबिडियन्स ब्रिङ्स ब्लेसिङ्स एन्ड डिसओबिडियन्स ब्रिङ्स जजमेन्ट। जब हामी अनाज्ञा गर्दा परमेश्वरलाई अपमान गर्दाखेरि, उहाँको आज्ञालाई उल्लङ्घन गर्दाखेरि त्यतिखेर नै दण्ड पाएको हामी देख्छौँ। तर अर्को चाहिँ के भन्छन् भने येशू तपाईँको राज्यमा, तपाईँ आफ्नो राज्यमा आउनुहुँदाखेरि मलाई पनि सम्झिनुहोस्, म त यसरी चोर हो, म त मर्नुपर्ने, क्रुसमै पर्नुपर्ने म परेको छु, तर तपाईँ पनि पर्नुभएको छ, तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस् येशू। अर्को चाहिँ अर्कोलाई हकार्दै उसले पस्तादी हृदय ल्याएर त्यो खण्ड भन्दाखेरि येशूले रातो अक्षरमा लेखेको छ। येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, तिमीलाई भन्दछु, आज नै तिमी स्वर्गलोकमा प्रवेश गरेका छौ। हालेलुया। यो खण्डले हामी सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अन्तिम समयमा पनि परमेश्वरमा प्रस्ताव गर्नेहरूको लागि परमेश्वरमा जीवन र आशिष छ। हालेलुया। क्रुसमा 1 सेकेन्ड पछि उसको जीवन खतम हुने थियो। चोर हो, न प्रभुलाई चिनेको छ, न बप्तिस्मा लिएको छ, न भेटी दशंसा दिएका छन्, न सङ्गति दिएका छन्, चोर त हो, छिन्दिसकेका थियो उसको जीवन।
र अन्तिम चरणमा आएर के भनेको छ, प्रभु म त चोर हो, म मर्नुपर्ने कारणले गर्दा म मर्दै थिएँ, तर तपाईँ त्यस्तो म जस्तो थिएन, तर तपाईँ प्रश्न हुनुहुन्छ, मलाई पनि तपाईँको राज्यमा एकचोटि सम्झिनुहोस् भन्दाखेरि प्रभुले भन्छ, आज नै तिमी युआर वेटिङ, आज नै तिमी चाहिँ स्वर्गलोकमा मसँगै प्रवेश गरेको छु भनेर उहाँले प्राण त्याग्नुभयो अनि अर्कोले पनि जीवन पायो। हालेलुया। यो खण्डले हामीले मजाले बुझौँ भन्नेको लागि तपाईँ र मसँग अझै पनि चान्स छ, तपाईँ र मसँग अझै पनि टाइम छ। यो टाइममा चाहिँ हामीले 2022मा चाहिँ सिक्नुपर्ने, थाहा पाइराख्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि म परमेश्वरबाट अलग हुन लागिरहेको जीवनलाई प्रभुसँग परमेश्वर जोड्नुहोस्। हामी भन्न सक्छौँ 2022मा प्रभुले नयाँ दिनहरूबाट अघि प्रभुको वचन यस पुस्तकले हामी हेर्छौँ भने म तिमीलाई नयाँ कुरा दिनेछु, नयाँ वर्ष दिनेछु, तिमीलाई परिवर्तन हुनको लागि नयाँ महिना दिनेछु, नयाँ वर्ष दिनेछु। यो नयाँ वर्षमा चाहिँ म तिम्रो मरुभूमि जस्तो काम नलाग्ने जग्गामा पानी हालिदिनेछु। हालेलुया। मलिलो बनाउनेछु, फल लायकको जमिन बनाउनेछु। प्रभुले हामीलाई घोषणा गर्नुहुन्छ। हामी 2022मा आशा गरौँ हाम्रो फल नफल्ने, काम नलाग्ने जीवनहरूलाई परमेश्वरको आज्ञा पालना गरेर, परमेश्वरको वचन पालना गरेर यो चोरले जीवन पाएको जस्तो, यो प्रस्ताव गर्ने व्यक्तिले जीवन पाएको जस्तो नै 2022मा तपाईँ र मेरो जीवनको अपेक्षा आशासहित हामी आशिषको घोषणा गरौँ। अर्को अन्तिम च्याप्टर हामी हेर्नेछौँ। यहाँनिर हामीले एउटा मैले इङ्ग्लिसमा लेखेको छु, यहाँ नेपाली टाइपिङ नभएको कारणले गर्दाखेरि मैले यसलाई इङ्ग्लिसमा लेखेको छु। बेस्ट थिङ्स अबाउट द न्यू इयर इज लुक ब्याक टु द लास्ट इयर। यो चाहिँ के हो भने नयाँ वर्षमा सबैभन्दा एकदमै बुझ्नुपर्ने कुरा, नयाँ वर्षलाई बेस्ट बनाउनको लागि पुरानो वर्षको महत्त्वपूर्ण एकदमै महत्त्वपूर्ण छ। 2021 बिना 2022 आएन, 2020 बिना 21 आएन। अनि यो जहिले पनि हामी पुरानो चिजहरूबाट पुरानो चिजलाई फर्केर हेरौँ। अनि लास्ट इयर पहिलाको वर्षहरू कस्ता थिए, हामीले अपेक्षा गरेका थिएनौँ कि 2020तिर हामीलाई समस्या हुन्छ भनेर। 2020तिर कोरोना भाइरस एकदमै अहिले पनि छन्, कोभिडले गर्दा चेन्ज भयो, सबै कुराहरू चेन्ज भयो। हामीले सोच्दै नसक्ने कुराहरू परमेश्वरले बनाउनु छ है। यो पुरानो कुराको अनुभव गर्नेहरूले नयाँ कुरालाई राम्रोसँग चिन्नेछ। अनि यो अन्धकारको अनुभव गर्नेहरूले उज्यालोलाई मजाले चिन्नेछन्। अनि यो दुःख राति, त्यो राति नाइट टु डे भन्छ नि, रातिको अनुभव गर्नेले बल्ल डे देख्न पाउँछ। रात मजाले काट्नेहरूले बल्ल डेको अनुभव, डेको खुसियाली गर्न पाउँछ। दुःख पछाडिको सुख है। यो जसले दुःख भोगेका छन्, जसले दुःख भोगिरहेका छन्, त्यो सुख पुगेपछि यो दुःखलाई सम्झिन्छु म दुःखपछि आएको भनेर। अनि त्यसमा लभ, हेट, यो आदि इत्यादि कुराहरू छन्, हेट, लाइफ आदि इत्यादि कुराहरू छन्। अनि यो खण्डले हामी के सिक्छौँ भने 2021 मेरो निम्ति के भएको थियो, 22 चाहिँ मेरो निम्ति के हुन्छ म विचार गर्छु। 2021को मजाले अनुभव गरेर आएको छ। 21मा हामीले सोच्दै नसोच्ने कुराहरू भयो। 250 रुपियाँ भाडा लाग्ने ठाउँ मलाई 9000 भनेको थियो। म तपाईँहरू मेरो अनुभव बताउँछु। अस्तिको भ्याकेसनमा म जाँदाखेरि अचानक यहाँनिर चाहिँ अचानक लकडाउनको घोषणाले गर्दाखेरि मलाई एकजना व्यक्तिले, ट्याक्सी ड्राइभरले चाहिँ 9000 लाग्छ भने, अनि 250 लाग्ने ठाउँमा 9000 भाडा लाग्ने दिन पनि आएको छ, हामी पाउँछौँ। अनि त्यतिकैमा ल ठिक छ त 9000 दिन्छ, अब के गर्न जानु पर्ने भन्ने बसिरहेको थिएँ। त्यस समयमा म अनि हाम्रो गुरुबासँग अनि पास्टरजीसँग मेरो कुराकानी भइसकेपछि अङ्कलले बिहानै मलाई कल गर्नुभयो। यो एउटा गाडी जाँदैछ काठमाडौँमा, मैले चाहिँ आउनु पऱ्यो भनेर मलाई उहाँले कल गर्नुभयो। अनि म हतारमा दौडेँ गएँ। यहाँनिर चाहिँ एकजना कारमा चाहिँ एउटा परिवार बस्दै हुनुहुँदो रहेछ। अनि अङ्कलले मलाई त्यही कारमा पठाइदिनु। त्यो कारमा पुगिसकेपछि काठमाडौँसम्म सजिलोसँग गएँ। अनि मैले भने मेरो कति भयो होला हिसाब किताब गर्नु होला भन्छ सर मैले भने। उहाँले भन्नुभयो लेन्जुले पठाउनु भएको केही पर्दैन, मलाई 1 रुपियाँ पनि पर्दैन, राम्रोसँग जानुहोस्, तपाईँलाई शुभकामना छ भनेर भन्नुभयो।
यो चाहिँ मेरो निम्ति ठुलो अनुभव, ठुलो एउटा आशिषको अनुभव हो। हालेलुया। हेर्नुहोस् त हाम्रो जीवनमा परमेश्वर कसरी काम गर्नुहुन्छ। यो ठुलो समस्याको बेलामा पनि परमेश्वर हाम्रो यो बदल्नुहुन्छ। आवर गॉड इज गुड भन्छ नि। अघि यो चाहिँ नहुमको पुस्तकमा हामी पढिरहँदाखेरि के भन्नुहुन्छ, गॉड इज स्पेसल है। परमेश्वर असल हुनुहुन्छ, सधैँ असल हुनुहुन्छ भन्छ नि। त्यतिखेर परमेश्वर हाम्रो हामीहरूको माझको बिचमा अनि परमेश्वर चाहिँ हामीलाई सहायता नगर्ने हो भनेदेखि हामी त्यतिखेर ठुलो समस्यामा पर्थ्यौँ। अनि हाम्रो प्रार्थना हामीले परमेश्वरको अनुभव त्यतिखेर एकदम ठुलो अपर्च्युनिटी मैले पाएँ। त्यो समयको लागि पनि एकदम अहिलेसम्म पनि म बिर्सेको एकदम मेरो जीवनमा ठुलो आशिषको महसुस गर्छु। अनि म हामी गुरुबालाई फेरि पनि मेरो हृदयबाट धन्यवाद दिन्छु। उनीहरूलाई यति ठुलो चाहिँ मैले अनुभव गर्न पाएँ। यसले यो खण्डले के भन्छ भने जब दुःख पछाडि हामीले सुखको एउटा अनुभव, एउटा खुसीको अनुभव यो एउटा हामीले पहिला स्याड एकदम अलिकति हामीलाई कस्तो लागिरहेको थियो भने अहिले फेरि अचानक त्यसरी चाहिँ हाम्रो जीवनमा केही पर्दैन भने चाहिँ हाम्रो जीवनमा एउटा यो आशिष आउँदाखेरि हाम्रो जीवनमा खुसीको अनुभव। यसरी नै पुरानो कुराहरू हामीसँग भएकोले नै हामीले नयाँ कुराको अनुभव गर्दैछौँ। 2021को कारण हामीले 2022लाई अहिले निहाल्दैछौँ। 2021को अनुभवहरूले हामी बुझ्छौँ। पुरानो चिज हामीसँग नयाँ भएको कारणले गर्दा हामीले नयाँ चिजमा हामी आउन पाएका छौँ। अन्त्यमा अन्तिम स्लाइड, अन्त्यमा व्यवस्थाको पुस्तक 6 अध्यायलाई पढेर हामी आजको वचनको निष्कर्षमा जान्छौँ। व्यवस्थाको पुस्तक 6 अध्यायमा इस्राएलीहरूको जीवनलाई हेरौँ। 2022 हाम्रो निम्ति इस्राएलीहरूको जीवनबाट सिक्न भन्ने व्यवस्थाको छ। हामीले निनवे सहरबाट हेरेँ, दाउदबाट, अनि यहाँ 5औं खण्डमा लेखेको छ, तिमीहरूले यहाँ 4बाट हामी पढ्नेछौँ। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। त्यहाँ एकदमै राम्रो कुरा लेखेको छ कि अनि ती आफ्नो हातमा चिन्हको लागि कसिराख। ती यादमा लागिराख। ती आफ्नो घरको चौकोस र मूल ढोकाहरूमा लेख्छ। यो इजरायलीहरूलाई परमेश्वरले दिनुभएको र म्यासेज हो। तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, हृदयले चाहिँ प्रेम गरौँ। हामी पनि 2022मा सिकौँ, एउटा सानो कुरा भने सिकौँ। हामीले आफ्नो परमेश्वरलाई सारा चिजले उहाँलाई हामीले प्रेम गरिरहेका छौँ कि छैन। यदि छैनौँ भने 2022बाट सिकौँ, कोसिस गरौँ। पावलले तिमोथी त्यतिखेर विश्वासको मण्डलीको पास्टर हुने बेलामा, मण्डलीको अगुवा हुने बेला पावलले तिमोथीलाई के भन्छ, तिमोथी तिमी सानै छौ, सायद नसकौँला, तर हर प्रयत्न गर भन्छ। अनि यो प्रयत्नले चाहिँ के भन्छ, हामी पनि सायद नसकौँला, जसरी बोल्छौँ त्यसरी गर्न नसकौँला, र प्रयास गरौँ। परमेश्वरलाई हामी आफ्नो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले प्रेम गरौँ 2022मा। अनि परमेश्वरको आज्ञा पनि यही हो। नयाँ करारमा पनि हामीले आफ्नो छिमेकीलाई पनि प्रेम गरौँ। हिजो अस्तिसम्म हामी छिमेकीलाई हेर्दाखेरि एलर्जी भइदिएको छ भने 2022मा चाहिँ हामीले प्रेम गरौँ। हामीलाई आफ्नो छिमेकी देख्दाखेरि एलर्जी लाग्छ भनेर एकदम मुख फर्काउँछौँ। प्रभु यीशु ख्रिस्टलाई पनि त्यसरी मुख फर्काएको। तर वास्तवमा पछि किनै प्रभु यीशु ख्रिस्ट हाम्रो उद्धार गर्नुभयो। त्यही व्यक्ति हामीले हेर्दा मुख फर्किने व्यक्ति चाहिँ भोलि हामीलाई काम लाग्न सक्छ। यसकारण 2022मा हामीले सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि इजरायलीहरूको जीवनले हेर्दाखेरि इजरायलीहरूले पहिला उनीहरू एक लाख देने काम गर्थे। पछि यो अगमवक्ताहरूको वचनबाट उनीहरूले पश्चाताप गर्दै उनीहरू परमेश्वरमा फर्किँदाखेरि आफ्नै देश
इजरायलमा असल तरिकाले दुध र मह पनि ठाउँमा पकेर परमेश्वरको आशिष उनीहरूले पाउनुभयो। त्यसरी नै हामीले पनि यो हामीले सिकेको कुरा चाहिँ 2022को खण्ड हिजो राति तपाईँहरूले परिवारसँग सङ्गति गर्नु भएन अनि तपाईँको परिवारले यो नयाँ वर्षको स्पेसल अलिकति नजानिरहेको अवस्था छन्। हाम्रो छोराछोरीले हामीले भनौँ यो नयाँ साल अङ्ग्रेजी साल होइन, यो चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको वर्ष हो। यो साल एकदम बुझ्नुपर्ने कुरा छ। यो 2022ले चाहिँ हामी एउटा सिक्छौँ, के सिक्छौँ भनेदेखिलाई के कुरा थाहा पाउँछौँ भनेदेखिलाई प्रभु यीशु ख्रीष्ट यो संसारमा जन्मिनु 2022 वर्ष दिएको छ। हालेलुया। अस्ति मात्रै हामीले प्रभुको जन्मदिन मनाउनु क्रिसमस है 5 दिन अगाडि प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुभयो भन्नेको मतलब चाहिँ 2022 वर्ष प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुभएको छ। 2022 वर्ष लागेको छ भन्ने कुरा छ। अनि आफ्नो छोराछोरीलाई, परिवारलाई र सम्पूर्ण जनालाई 2022मा चाहिँ हामीले के सिकाउनु, के सन्देश दिन सक्छौँ भनेदेखिलाई हामीले आफ्नो परमेश्वरलाई प्रेम गरौँ, आफ्नो छिमेकीलाई प्रेम गरौँ र परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिष हाम्रो जीवनमा आशिष आउनु छ भने परमेश्वरको आज्ञा पालना गरौँ। हाम्रो जीवनमा समस्या आउनु छ, हाम्रो जीवनमा समस्यामै जिउनु छ, खतम गर्नु छ भने परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु, तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभन्दा असल परमेश्वरको आज्ञालाई पालना गरेर असल, सफल र एकदमै व्यवस्थित परिवार हामी जिउन सक्छौँ। परमेश्वरले आजको वचनबाट यहाँ सम्पूर्णजनालाई प्रशस्त मात्रामा आशिष दिनु। जय मसीह। यहाँ सबलाई जय मसीह। एकपल्ट फेरि उत्साहको वचनको लागि प्रभुलाई धेरै धन्यवाद। उत्साहको वचनबाट हामीलाई उत्साह गराइदिनु हो। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। हामीहरूको बिचमा अति नै गहिरा र गुप्तमा रहेका परमेश्वरको वचनबाट हामीलाई उत्साह गरिदिनु भयो। धेरै धन्यवाद। नयाँ वर्ष, आजको नयाँ वर्षको पहिलो दिनको पहिलो सङ्गति कस्तो भयो? धेरै राम्रो भयो। नयाँ वर्षको बारेमा क्रिसमस आउनुभन्दा अगाडिबाट नै मण्डलीको विश्वासीहरूलाई नयाँ वर्ष के हो भन्ने विषयमा तपाईँहरूले परमेश्वरको वचनबाट अनि धेरै कुरा सुन्नुभयो। कतिपय प्रायः जस्तो तपाईँहरूलाई थाहा हुनुहुन्छ, किनकि यीशु ख्रीष्ट जन्मेको दिनबाट यो सुरु भयो है भन्ने कुरा पहिलादेखि नै टोलमा जाँदाखेरि सुनाएको है। त्यस कारणले गर्दाखेरि यता राम्रोसँग हेर्नु होला। नयाँ वर्षमा नयाँ सोच, नयाँ विचार, नयाँ योजना तपाईँ गरेर अगाडि बढ्नुहोस्। 2021 भन्दा अगाडि तपाईँको खराब विचार, तपाईँको खराब आदत, अरूको बारेमा कुरा काट्ने, अरूको बारेमा कुरा नकाटिकन त भाती नरुच्ने, अरूको कुरा विरुद्धमा कुरा नकाटिकन भिने नकाट्ने है, मुख चिलाइरहने, जहिले पनि अरूको कुरा काट्नु पाएन भनेदेखि त्यस्तो सोच, त्यस्तो विचार छ भने परिवर्तन हुन्छ। हालेलुया। कपडा पुरानो भएपछि बजारमा नयाँ किन्छ, पुरानो कपडा चेन्ज गर्छ, फालिदिन्छ, नयाँ कपडा लान्छ। किन चेन्ज गर्छ? पुरानो भएको कारणले गर्दा। पुरानो भयो, कपडा फोहोर मैला भयो भनेदेखि साबुन लिएर आएर धोइ पखाल्छ अनि नयाँ हुन्छ। अति नै पुरानो भइसकेपछि त्यसलाई फालिदिन्छ, चेन्ज गरिदिन्छ। तपाईँको सोच, तपाईँको विचार, तपाईँको मन मस्तिष्कमा त्यस्तो कुरा छ भने तपाईँले विचार गर्नु। म यहाँहरूको बिचमा कलसीको पुस्तक 3 अध्यायको 23 पद एउटा पढेर सुने। यो सबै सेवक गर्ने, सेवकाई गर्ने सबैको लागि यो अलिकति मन पर्यो। म अस्ति माथिसँगै 29औं वार्षिक साधारण उत्सव मनाउने ठाउँमा पनि जाँदाखेरि यहाँबाट केही कुरा मैले सुनाइदिएको थिएँ नयाँ वर्ष नजिकैको कारणले गर्दाखेरि। यहाँ कलसीको पुस्तक 3 अध्यायको 23 पदमा के भनेको छ? तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। हालेलुया। जे गर्छौ दिलो ज्यानले गर्ने गर, तर मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। हालेलुया। के तपाईँ यहाँ सङ्गतिमा आउनु भएको यो मण्डलीको
अगुवाको लागि, मण्डलीको सेवकै गर्नेहरूको लागि आउनु भएको कि तपाईँ आफ्नो लागि आउनु, तपाईँ आफ्नो लागि आउनु। मैले पास्टरीय सेवकै किन गरेको? मेरो लागि होइन, परमेश्वरको लागि हो, परमेश्वरको निम्ति हो। त्यस कारणले गर्दाखेरि यहाँ वचनले के भन्छ भनेदेखि, जे गर्छौँ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, है, सङ्गतिमा गएको जस्तै, विश्वासी जस्तै हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी नयाँ वर्षमा नयाँ विचार, नयाँ सोच साथ अगाडि बढौँ। र अघि नै भनिसकेँ मैले, नयाँ वर्षभन्दा अगाडिको खराब आदत, खराब बोलीहरू, इत्यादि नराम्रा कुराहरूले तपाईँको मन मस्तिष्कमा, मैले अस्ति नै भनेको, तपाईँको घाँटी घोरी अरूको गुनासो, तपाईँको घाँटी घोरी अरूको कुरा काट्ने कुराहरू, तपाईँको पेटदेखि मुखसम्म चाहिँ तपाईँ अरूको विरुद्धको सोच विचारहरू राखेर कहिले उन्नति प्रगति हुँदैन। परमेश्वरले त्यो फ्याँकिदिनुपर्छ, पुनः नयाँ भएर जुड्नुपर्छ। सङ्गतिमा आएको यहाँको मण्डली अगुवाको लागि होइन। मैले यहाँ सेवाकाई गरेको, हामीहरूले सेवा गरेको तपाईँहरूको निम्ति होइन, आफ्नै निम्ति हो, प्रभुको सेवाकाई गरेको है। त्यस कारणले गर्दाखेरि यदि यो नयाँ वर्षभन्दा अगाडि सङ्गतिमा आउने बानी छैन भनेदेखि सङ्गतिमा आउने बानी बस्नुहोस्। दशांश दिने बानी छैन भने दशांश दिनुहोस्, प्रभुले दिनैपर्छ। मैले मागेको होइन, परमेश्वरको वचनमा भएको कुरा तपाईँले सुनाउने। तर व्यक्ति विशेषलाई ताकेर भन्नु मिल्दैन, सामूहिक रूपमा भन्ने है। सानो कुराले गर्दाखेरि बाटो अवरोध गर्छ। ठुलो रोड हुन्छ, त्यो रोडमा तलबाट भत्क्यो भने पनि 50औं चक्का भएको गाडी पनि पार जान सक्दैन, माथिबाट भत्केर आए तापनि 50औं चक्का भएको गाडी पनि त्यहाँबाट घुम्न सक्दैन। त्यो सफा गर्नै पर्छ। त्यो रोड सफा नभइकन त्यो गाडीले यात्रा गर्न सक्दैन। हामीलाई पनि चाहे सानो होस् चाहे ठुलो होस्, सानोतिनो कमी कमजोरी गल्तीले हाम्रो जीवनको यात्रालाई, विश्वासको यात्रालाई अवरोध गरिदिन्छ र परमेश्वरको घरसम्म जानलाई हामी सक्दैन। त्यस कारणले गर्दाखेरि आज पहिलो दिन यहाँलाई यही भन्न चाहन्छु कि तपाईँ नयाँ भएर जिउनुहोस्, परिवर्तन भएर जिउनुहोस्। परिवर्तित व्यक्तिले परिवर्तन गर्ने हो। तपाईँको सोच, तपाईँको विचार, तपाईँको स्वभाव कस्तो छ त्यो तपाईँले आफैले एकचोटि आफूले फर्केर हेर्नुहोस्। जसले आफूले चिन्दैन, आफूले चिन्दैन, पहिला आफूतिर फर्केर हेर्नुहोस्। आफ्नो कारणले गर्दाखेरि, आफ्नो स्वभावले गर्दाखेरि, आफ्नो बोलीचालीले गर्दाखेरि, आफ्नो बानीले गर्दाखेरि अरूलाई प्रभाव पुर्याइराखेको छ, अरूलाई समस्यामा पारिराखेको छ भने फर्केर हेर्नु न एकचोटि, सोच्नु न एकपल्ट, आफूतिर फर्केर म कस्तो छु भन्ने सोच्नु, मूल्याङ्कन गर्नुहोस् न आफै। त्यो मूल्याङ्कन गर्ने बानी गर्नुहोस्। जतिसुकै बाइबल पढ्नुहोस्, जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै उपवास बस्नुहोस्, तपाईँ नयाँ भएर जिउनु भएन भनेदेखि, परिवर्तन भएन भने व्यर्थै हो। दैनिक 4-5 गरेर प्रार्थना गर्ने, दैनिक 4-5 गरेर बाइबल पढ्ने, तर बानी कति परिवर्तन छैन, जस्तोको तस्तै। के कारण? कामै छैन। कोही संसारको पुजारीहरूले धर्म देखाउनको लागि सेतो पहिरन पाइरहेर, पहेँलो वस्त्र लगाएर, है, शरीरै भोलि खर्ने, भोलि शरीर खर्ने घसेर, निद्रै भोलि पुरै खर्ने घसेर देखा जस्तो त्यो देखावरी त्यो होइन। अब बेला आयो, परिवर्तन हुनुपर्छ। त्यस कारणले मण्डली परिवर्तनलाई यही भन्न चाहन्छु कि नमुनाको विश्वासी, नमुनाको मण्डली, नमुनाको अगुवा हामी हुनुपर्छ। सिङ्गिल मण्डलीको विश्वासी, सिङ्गिल मण्डलीको अगुवा, सिङ्गिल मण्डलीको सङ्गति, नमुनाको सङ्गति हुनुपर्छ, उदाहरणीय सङ्गति हुनुपर्छ। कोही अरू ठाउँको विश्वासी एकपटक आयो भने ओ सङ्गति चाहिँ सिङ्गिल मण्डलीको सङ्गति हुनु पर्यो। ओ विश्वासीहरूको बोलीचाली चाहिँ सिङ्गिल मण्डलीको विश्वासी जस्तो बोलीचाली हुनु पर्यो। सङ्गतिको बसाइहरू, सबै कुराहरू सिङ्गिल मण्डलीको विश्वासी जस्तो हुनु पर्यो भन्नु पर्यो। हामी धेरै कुरा सिक्छौँ, थोरै कुरा हामी पालन गर्छौँ। त्यस कारणले गर्दाखेरि मण्डली परिवार, मण्डलीको अगुवाहरूले, मण्डलीको पास्टरहरूले, सेवकहरूले पुलिसबाट अगाडिबाट अनि जहिले पनि सिकाउनुको कारण, कराउनुको कारण चाहिँ तपाईँको जीवन नमुनाको जीवन हुनुपर्छ, तपाईँको जीवन परिवर्तन हुनुपर्छ भनेर भनेको। त्यसैले नयाँ वर्षसँगै नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्गहरू, पुरानो
बोलीचालीहरू पुरानो नहुने कुराहरूलाई छोडिदिउँ, नयाँ भएर जिउने तर्फ हामी आग्रह गरौँ। आफ्नो छिमेकीलाई आफूले चाहिँ प्रेम गरौँ र सानोले ठुलोले आदर गरौँ, ठुलोले मायालाई हामी सानोलाई प्रेम गरौँ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले सबै मण्डली परिवारलाई प्रशस्त मात्रामा आशिष दियोस्, प्रगति उन्नति होस्, फलोस् फुलोस्, अनि तपाईँहरूको दीर्घायु जीवन होस्, सुख शान्ति मिलोस् र परमेश्वरले प्रशस्त मात्रामा आशिष दियोस्। प्रभुलाई धेरै धन्यवाद। र अर्को कुरा, अघि यहाँ अगाडि प्रदीप भाइले यसपालिको क्रिसमसको आया गया विवरण सुनाउने क्रममा तपाईँलाई के हुन्थ्यो भनेदेखि 80,000 90,000 रुपियाँ पैसा बल्थ्यो खर्च गरेर, तर पैसा ठुलो कुरो त होइन। तर यसपालि क्यारलको पैसा सबै हालेर पनि अलिकति नपुग्थ्यो है। त्यो देखेपछि अनि जहाँसम्म लाग्छ हाम्रो कुमार भाइको मनमा फुलदुरी लागेको रहेछ, धेरै घाटा भएछ, अलिकति पूर्ति गरिदिनु पऱ्यो, अलिकति हाल्नु पऱ्यो भन्ने सोच भाइलाई सोच भएको रहेछ। मलाई म्यासेज पठायो कुमारले, हाम्रो कुमार भाइ लाभा कुमार, अर्को कुमार श्रेष्ठ कुमार छ। श्रेष्ठ कुमार हुँदैन, केही दिनपछि कुमार अर्कै हुँदैछ। त्यो कुमार अब कुमार हुँदैन है, ऊ पनि अर्को कुमार हुँदैछ। अनि अर्को कुमार छ हाम्रो लाभाको कुमार भाइले। धेरै धन्यवाद भाइलाई। मलाई यहाँ म्यासेजमा अङ्कल यो पैसा नबुक धेरै देख्यो, म 10,000 रुपियाँ चाहिँ म यो सहयोग गर्छु भनेर ताली बजाएर यो मण्डलीमा बुझ्ने विश्वासी धेरै छ। अनि कुरा अलिकति निकालेपछि जुमा हालेपछि कुरा सबै कुरा बुझ्छ। अझै अलिकति पुगेन, यो पनि झन् अझै पनि आउन भेट लाग्दैन। भरे भोलि अर्को हप्तासम्ममा यो पनि भेट लाग्दैन। किनकि यो मण्डलीको विषय थाहा छ कि मण्डलीमा पैसा छैन, उता ससमा जग्गा किनिदियो, उत्कारण गर्न जाउँला। कतिपय अस्ति हेर्नुभयो प्लास्टरको काम पर्सिसकेको छ, ठुलो छ। 30 आना जग्गामा आँगनमा जति उब्रियो पनि अहिले कार्यक्रम छतमाथि नाच्न छतमा नाचिराखेको छौँ। अब ठुल्ठुलो कार्यक्रमको लागि उता नाच्नु कति जति नाचे नि पुग्छ त्यहाँ। प्लास्टरको काम पर्सिसकिन्छ, त्यहाँ ठुलो एरिया छ। त्यहाँ मध्यनजर यहाँको ठुल्ठुलो प्रोग्राम त्यहाँ गर्ने भन्ने मध्यनजर राखेको। अनि यो मण्डली पनि जग्गा खरिद गरिदिएको छ। त्यसैले गर्दाखेरि धेरै धन्यवाद कुमारलाई। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। अनि मलाई आशा छ कि यो आउने हप्तासम्ममा यो अर्को अब 13,000 त बाँकी रहेछ, अब 23,000 कति नपुग्यो त उसले जाँदा के हो यहाँतिर यसो पटापुटु गरिदिएपछि दिइहाल्छ बदलिनुको होइन। त्यस कारणले गर्दाखेरि यो बुझ्ने विश्वास धेरै छ है। कुनै मण्डलीमा 10,000 दिँदैन, सहयोगै गर्दैन, दिँदैन है। यो मण्डलीमा त अलिक नहुने बित्तिकै गोरु पैसा झरिहाल्छ। यस्तो पो छ मण्डली त यो मण्डली त नि मण्डली रिजमा राख्नु हुँदैन। अब यो चाहिँ ठिक गरौँ भन्ने कसैको मनमा अघि नै सोचिसक्यो कि जस्तो लाग्छ मलाई है। मलाई त्यो लाग्छ है। प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु। आदरणीय विश्वासी परिवार, 2-4वटा ठुलो बङ्गला घर हुँदैमा घमण्ड नगर्नुहोस्। 2-4वटा बाख्रा खसी चाहिँ 5-7वटा खसी हुँदैमा खसीको धनी पनि भनेर तपाईँ घमण्ड नगर्नुहोस्। तपाईँ 2-4वटा राम्रो बारीको पाटा हुँदैमा बारीको धनी हो म भनेर तपाईँ फुर्ती नलाउनुहोस्। तपाईँ घमण्ड नगर्नुहोस्, विश्वासमा घमण्ड गर्नुहोस्। 2-4 करोड पैसा कमाउँदैमा भुइँमा खुट्टा राखेर नउफ्रिनुहोस्। तपाईँ परमेश्वरलाई याद गर्नुहोस्। तपाईँ एक दिन सबै हिरामती सुनचाँदी 50 तला 60 तलाको बङ्गला छोडेर परमेश्वर घरमा एक्लै जाने हो। कोही पनि पैसाको सिरानी गरेर मरेको छैन। कोही पनि मरेपछि पैसाको सिरानी गरेर त्यो ठुलो पाटो जमिनमा खेती गरेर बसेको छैन। एक दिन छोडेरै जाने हो। चिहानमा हेर्न जाऊ अरबपति खरबपतिहरू सुनचाँदी हिरामतीको व्यवसाय गर्नेहरू त्यो पैसाको सिरानी गरेर सुतेर बसिरहेको देख्नु भएको छैन। सबै छोडेर जानु छोडेर। त्यसैले भौतिक सम्पत्तिमा धेरै नजर नलाऊ, आत्मिक सम्पत्तितिर लागौँ। र भौतिक चाहिन्छ त्यो दोस्रो कुरो हो। आत्मिक रूपमा बलियो भने भौतिक कुरो यसै हुन्छ। त्यसले पहिला आत्मिक बलियो हो, त्यसपछि भौतिक त्यसै हुन्छ। प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु। आउनुहोस् आजको सङ्गतिको अन्तिम प्रार्थना गर्नेछौँ, त्यसपछि छुटेर जानेछौँ र सङ्गतिमा बेलैमा आउने भानी बस्नु। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान महान परमेश्वर जुन प्रभु तपाईँलाई धन्यवाद चाहन्छु। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म परमेश्वर प्रभु तपाईँको उपस्थितिमा तपाईँले चलाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद चाहन्छु।
बिरामीहरूलाई, रोगीहरूलाई यीशु प्रभुको नाममा चङ्गाइको घोषणा गर्दछु, निको बानी घोषणा गर्दछु। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। अहिले हामी छुट्छौँ, हामीसँग तपाईँलाई बाटोमा शान्ति सुरक्षा गएर राख्नेछ। प्रभु तपाईँलाई अगुवाई गर्नुहुन्छ। महान परमेश्वर प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु तपाईँ प्रभुहरूको प्रभु, तपाईँ राजहरूको राजा प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। आजको वचनबाट हामीले धेरै कुरा सिक्यौँ। त्यो वचनहरूलाई जिउनलाई प्रभु तपाईँलाई अगुवाई गर्नुहुन्छ। धन्यवाद प्रभु। हामी सङ्गतिमा आउँदाखेरि तपाईँले सुरक्षा साथ ल्याइदिनु भयो। फेरि यहाँबाट फर्केर जानु हुँदाखेरि बाटोमा शान्ति सुरक्षा गहर राख्ने साथ प्रभु तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जीवित परमेश्वर तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म उपस्थित मण्डली परिवारमाथि प्रभु तपाईँको आशीर्वाद रहिरहनु। आमेन। सबैलाई जय मसीह।